कन्याश्च जजनिरे आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुतः। मनु महाराजको धर्मपत्नीको नाम हुनुहुन्थ्यो शतरूपा। स्वयंभू मनुको धर्मपत्नीको नाम शतरूपा भन्ने थियो। उहाँका दुईटा छोरा र तीनटी छोरी जन्मिए। तेस्रो कन्याश्च जजनिरे, तीनटी छोरी र दुईटा छोरा जन्मिए। आकुतिर्देवहूतिश्च प्रसूतिरिति विश्रुता। संसारले जानेका छन् नाम आकुति एउटा छोरीको नाम, देवहूति अर्की छोरीको नाम, प्रसूति अर्की छोरीको नाम आकुति। अब उहाँले जो आकुति नाम गरेकी छोरी हुनुहुन्थ्यो रुचि प्रजापतिलाई विवाह गरेर दिनुभयो। के भन्छ, एउटा शर्तमा विवाह गरेर दिनुभयो। पहिलो जन्मिएको सन्तान चाहिँ माइतीलाई फर्काउने, माइतीलाई दिने यो शर्तमा उहाँले विवाह गरेर दिनुभएको। त्यसलाई पुत्रिका धर्म भन्छ संस्कृतमा। पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। शतरूपाले पनि अनुमोदन गर्नुभयो। प्रजापति रुचि जो हुनुहुन्थ्यो उहाँसँग विवाह भयो आकुतिको, र त्यहाँबाट दुईटा सन्तान मिथुन सन्तान जन्मिए। साक्षात् यज्ञनारायण भगवान प्रकट हुनुभयो उहाँको पुत्र भएर, र अर्को उहाँको पत्नी बनेर जन्मिनुभयो दक्षिणा। त्यसैले यज्ञको पत्नी दक्षिणा हो। यज्ञ र दक्षिणाको पति पत्नीको जस्तो सम्बन्ध छ। प्रजापति स भगवान रुचिस्तस्याम अजी जनत मिथुनम ब्रह्म वर्चस्वी परमेण समाधिना। अब यसरी साक्षात् भगवान विष्णुले नै यज्ञको रूपमा अवतार लिनुभयो। र भगवती अनपायिनी शक्ति हुनुहुन्छ भगवान नारायणको, कहिल्यै पनि नछुट्ने वाली शक्ति। अनपायिनी शक्ति भनेको भगवान नारायणलाई भगवती लक्ष्मीजीले कतिखेरै पनि साथ छोड्नुहुन्न। त्यसैले अनपायिनी शक्ति लक्ष्मीजीले दक्षिणाको रूपमा अवतार लिनुभयो। यसरी यो वंश परम्परा चल्दै गयो। र अब भगवान यज्ञ पुरुषबाट 12वटा छोराहरू उत्पन्न भए। तोष प्रतोष सन्तोष भद्र शान्ति ऋणस्पति इद्म कविर विभू स्वर्ण सुदेवो रोचनोद्विषत्। यसरी उहाँका 12वटा छोरा जन्मिए। अब छोरा चाहिँ धेरै नै जन्माउनु पर्ने त भन्ने शिक्षा देखिन्छ क्या। यहाँ एउटा जन्म आयो, त्यो इन्जिनियर हुनु कि डक्टर हुनु कि पाइलट हुनु कि संस्कृत पढेर पण्डित भएर कुललाई तार्नु कि एउटा मात्रै भए त अब के गर्नु त्यसले? सबैको काम एउटा भ्याउँदैन। त्यो हुनाले गाउँमा 5-7वटा भयो भने एउटालाई संस्कृत पढाउन हाल्थ्यो, एउटालाई उता इन्जिनियर पढायो, एउटालाई डक्टर पढायो, आफ्नो कुल धर्म पनि चल्यो, वंश पनि कसैले उद्धार गर्ने। त्यति मात्रै एउटा त निक्लेला। ए भगवान्ले चाहिँ 12वटा जन्माउनु भयो है। तुष्टायाम तो समापन्नो जनयद द्वादशात्मजान। द्वादश भनेको 12, आत्मजा भनेको पुत्र। अब त्यसपछि अर्को देवहूति भन्ने जो हुनुहुन्थ्यो उहाँको विवाह कर्दम प्रजापतिसँग भएका थिए। त्यो कथा हामीले अघिल्लो अध्यायमा श्रवण गऱ्यौँ। देवहूति र कर्दम प्रजापतिको उहाँका पनि 9वटी छोरीहरू उत्पन्न हुनुभयो। एउटा भगवान कपिलदेवले उहाँको पुत्रको रूपमा अवतार लिनुभयो। त्यसपछि अब अर्को हुनुहुन्थ्यो प्रसूति भन्ने, उहाँको दक्ष प्रजापतिका साथ विवाह भए। दक्ष प्रजापतिका साथ विवाह भए। दक्ष प्रजापतिका छोरीहरू 16वटी उत्पन्न हुनुभयो। 16वटा छोरीहरूमा उहाँले एउटी 13वटा छोरी धर्मलाई विवाह गरेर दिनुभयो। एउटा पितृलाई दिनुभयो, एउटा उहाँले अग्निलाई दिनुभयो, एउटा भगवान भोले बाबालाई दिनुभयो सतीदेवी। 16वटा छोरीमध्येमा अब धर्मकी पत्नी के हुन्? श्रद्धा मैत्री दया शान्ति तुष्टि पुष्टि क्रिय उन्नति बुद्धिर्मेधा तितिक्षाधीर मूर्तिर्धर्मस्य पत्नय। धर्मका पत्नीहरू श्रद्धा मैत्री, जो धर्मको पालना गर्छ त्यसमा यी गुणहरू हुन्छन्। श्रद्धा मैत्री, सबैसँग मिल्न सक्ने, दया सबैको दुःख देख्दा दया लाग्ने, त्यो दुःख हटाउन मन लाग्ने, शान्ति अनि त्यो शान्त रहन्छ, तुष्टि सधैँ सन्तुष्ट रहन्छ, पुष्टि सधैँको खुसी रहन्छ, जे छ त्यसैमा ऊ सन्तुष्ट रहन्छ। उसको क्रिया निरन्तर क्रियाशील गतिशील, कहीँ एकै ठाउँमा नजम्ने। यो जहाँ धर्म छ त्यहाँ मात्रै यो सक्रियता
क्रियाशीलता भन्ने कुरा धर्मको पत्नी भएको हुनाले क्रिया उन्नति निरन्तर उन्नति प्रगति पनि हुनु प्रगति बुद्धि पनि त्यसै जहाँ धर्म छ त्यही सच्चा बुद्धि हुन्छ। मेधा एकचोटि सुनेको कुरा सम्झिरहन सक्ने खुबीलाई भनिन्छ मेधा। जो धर्म गर्छ त्यसैको बुद्धि तीखो हुन्छ। बुद्धि तीखो वचन सत्य र मान वृद्धि चित्त प्रसन्न जगतै भरि शुद्ध कीर्ति पाप प्रणाश हरिका पदमा प्रवृत्ति सत्सङ्गले कुन हुँदैन र कार्य सिद्धि। बुद्धि तीखो वाणीमा सत्यता यस कीर्तिको वर्धन चित्त प्रसन्न जगतभरि शुद्ध निर्मल कीर्ति यो सबै कुरा मनुष्यलाई भगवानका चरित्रहरू श्रवण गर्नाले प्राप्त हुन्छन्। अब तुष्टि पुष्टि तितिक्षा सहनशीलता जो धार्मिक स्वभावको छ आध्यात्मिक स्वभावको छ उसमा सहनशीलता हुन्छ। रि भनेको लज्जा पनि मनुष्यमा अत्यन्त आवश्यक गुण हो। मूर्ति अर्को यी धर्मका पत्नीहरू हुन्। श्रद्धा सुत शुभम मैत्री प्रसादमवयम दया। अब यो यसरी धर्मको वंश अगाडि बढ्दै गयो। अब परीक्षित महाराजलाई जिज्ञासा भयो हे भगवान हे ब्रह्मन भगवान भोले बाबासँग आफ्नै ससुरा दक्षको कसरी लडाइँ भयो कसरी झगडा पर्यो। भगवान शिव समानका ज्वाइँ त यिनले दक्ष प्रजापतिले तिनी लोकमा खोज्दा पनि भेट्दैनथे। त्यस्तो आत्माराम पूर्ण काम हुनुभएको यस्तो किसिमको भगवान भोले बाबासँग दक्ष प्रजापतिको झगडा भयो भन्ने कुरा हामीले सुन्यौँ। यो कसरी सम्भव हो। भवस्य पत्नी तु सती भवम देव मनुव्रता आत्मनः सदृशं पुत्रं न लेभे गुणशीलतः। यसरी भगवान शिवजी प्रति दक्ष प्रजापतिले किन रोष गर्नुभयो किन ईर्ष्या गर्नुभयो यो कुरा म सुन्न चाहन्छु। यसरी यो प्रश्न राखिसकेपछि अब मैत्रेयजी विदुरजीलाई उत्तर दिनुहुन्छ। कुनै समयमा एक पटकको कुरा हो दक्ष प्रजापतिले ठुलो यज्ञको आयोजना गर्नुभएको थियो। एउटा वाजपेय नाम गरेको ठुलो यज्ञ उहाँले लगाउनु भएको थियो। त्यहाँ ब्रह्मर्षिहरू पनि देवताहरू पनि अग्निहरू पनि सम्पूर्ण सदस्यहरू सबै ब्रह्मादि लगायतका सारा देवताहरूको उपस्थिति भएको थियो। अब त्यो उपस्थितिमा भगवान शिवजी पनि त्यहाँ बस्नु भएको थियो। अब दक्ष प्रजापति आए। त्यो बाटो हुँदै हुँदै दक्ष प्रजापति आइपुगे। दक्ष प्रजापति अजम लोक गुरुम नत्वा निशसाद तदाज्ञया। अब त्यहाँ दक्ष प्रजापति आउँदाखेरि दक्ष प्रजापति भनेको यो कस्तो पोस्ट हो भने सबभन्दा ठुला ब्रह्मा पछिको लगत्तै दोस्रो ठुलो पद भनेको प्रजापतिको पद हो पोस्ट हो। अब दक्ष प्रजापतिलाई लाग्यो म त त्यत्रो ब्रह्मा पछिको दोस्रो ठुलो पोस्टमा बसेका मान्छे मलाई यो शिवले प्रणाम गरेन भन्ने लाग्यो। किन मान्छे सम्मानको भोको हुन्छ सम्मानको प्यासी हुन्छ मान्छे। अब दक्ष प्रजापतिले पदलाई पचाउन सकेनन् मानलाई पचाउन सकेनन्। बरु अपमान सजिलोसँग पचाउन सकिन्छ मान पचाउन धेरै मुस्किल छ धेरै गाह्रो छ। पद उनलाई अब म ब्रह्माजी भन्दा दोस्रो ठुलो व्यक्ति शिवजीबाट आफ्नो ज्वाइँबाट पनि उनले प्रणामको अपेक्षा गरे। यस्तो पनि हुनसक्छ। हाम्रो भोले बाबा पर्नु हो नेपालको पार्वतीजी पर्नु हो भारतको। अनि यहाँ गडबड के हो भनेदेखि दक्षिण भारततिर कस्तो चलन छ भने ज्वाइँले ससुराको गोडा गएर ढोग्नुपर्छ दक्षिण भारतीयको चलन। अब हाम्रो चाहिँ उल्टो छ ज्वाइँलाई गएर ससुराले ढोग्नुपर्छ। अब भगवान आफू त नेपालको मान्छे हाम्रो चलन अनुसार मलाई त ढोग्नु पर्यो ससुरालाई भनेर भगवानले गएर ससुरालाई प्रणाम गर्नु भएन भोले बाबा नेपालको भए हुनाले। पार्वती पर्नु भारतको अब उता दक्षिण भारततिर चलन थियो ज्वाइँले गएर गोडा ढोग्नु पर्ने। दक्ष प्रजापति आशा गरेर बसेर न शिव यसले आएर ढोग्छ कि मेरो गोडा ज्वाइँले आएर ढोग्छन् कि मेरो गोडा भन्नु भगवान खुट्नु भएन। प्राङ्निसन्नम मृडम दृष्ट्वा नाम ऋष्य तदनादृत। भगवानले प्रणाम नगरेपछि उनले ठाने मेरो ठुलो यसले अपमान गर्यो भन्ने महसुस गरे दक्ष प्रजापतिले। अब उनले तथाभावी भन्न थाले त्यहाँ भगवान शिवजीको भोले बाबाको निन्दा गर्न थाले। अयम तु लोकपालानाम यसो गुनो निरपद। संसार केही लाग्दैन
भगवान शिवजीलाई त तथा नाम भन्ने मान्छे हुन्छन् भने अरू मान्छेको के कुरा। सबै जे भन्छन् पचाउनेमा आफू सही हुनु पर्यो, आफू सही मार्गमा हिँड्नु पर्यो। जसले जे भने पनि मुसु मुसु हाँस्दै साथै छौ, तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी। त्यही तिम्रो रसरङ्गमा छ रसिलो यो सृष्टिको चकचकी। सबै हाँसेर पचाउने हो। सबैलाई लाग्छ जीवनमा नचाहिँदो आरोप पनि लाग्छन्, चाहिँदो आरोप पनि लाग्छन्। भगवान शिवजीका त यसरी शत्रु निक्लिन्छन् भने अब हामी को हाम्रा निक्लिँदैन? अवश्य निक्लिन्छन्। भगवान शिवजी कस्तो भने एकपटक एउटा चोरले पशुपति एउटा कुनै भगवान शिवजीको मन्दिर रहेछ, मूर्ति रहेछ। त्यो मूर्ति माथि एउटा जलहरी त्यो जलहरी चढाएको रहेछ, सुनको ठुलो जलहरी रहेछ। एउटा चोरले विचार गरेछ यो जलहरी चाहिँ हात पार्न पाए जीवनभरि चोर्नु पर्दैन थियो। यति ठुलो सुनको यो मेरो हातमा पर्यो भने बेच्छु, मजाले बैङ्कमा राख्छु अनि आनन्दले बरु बाँच्छु भने चोरले सोचेछ। अनि एक दिन गएर रातिको समयमा स्वाट्टै शिवलिङ्गमाथि टेकेर त्यो शिवलिङ्गमाथि टेकेर चढेर अनि त्यो जलहरी निकाल्न भनेर माथि हात लम्काएछ। भगवान भोले बाबा त साक्षात् प्रकट भएर झ्याप्पै उसलाई आलिङ्गन गर्नुभएछ। आजसम्म यति ठुलो भक्त मैले पाएको थिइनँ यो पृथ्वी लोकमा। अरू त आउँथे टाढाबाट यसो कसैले बेलपत्र फ्याँकिदिन्थे, पानी फ्याँकिदिन्थे, अक्षता टाढैबाट मिल्काइदिन्थे, हुर्याइदिन्थे। यो त आफूलाई चढाइदियो म माथि आएर भनेर भगवानले झ्याप्पै अङ्कमाल गर्नुभयो। यति कृपालु भगवान भोले बाबालाई दक्ष प्रजापतिले एउटा पदको मदले गर्दाखेरि चिन्न सकेनन्। के भन्छन्? अयम तुलो कपालानाम यसोग्नो निरपत्रप। यो निर्लज्ज भएको यो शिव, यो लोकपालहरूको यसलाई माटोमा मिलाउनेवाला छ। सज्जनहरूले आचरण गरेको मार्गलाई यसले दूषित बनाएको छ। यसमै शिष्य, यो मेरो शिष्य समानको हो। एन्मे दुहितुर अग्र, जसले जुन मेरो छोरीलाई यसले स्वीकार पनि गरेको छ, पाणी ग्रहण पनि गरेको छ। पाणी विप्राग्नि मुखत सावित्र्या इव साधुवत। मेरो त्यस्तै कमल नयनी मृग सावाक्षी, मृगको बच्चाको जस्तै सुन्दर नयन भएकी। सबभन्दा सुन्दर आँखा कसको हुन्छन्? हरिणीको हुन्छ। हरिणीको आँखा सबभन्दा सुन्दर हुन्छ। मृग नयनी मेरी छोरीलाई यसले स्वीकार पनि गरेको छ, पाणी ग्रहण पनि गरेको छ। अब उठेर प्रणाम गर्न योग्य मान्छेलाई आज प्रणाम नगरेर यसको सबै कुरा खुलेको छ, नाङ्गिएको छ भनेर उनले जताततै जथाभावी गाली गर्न थाले। प्रेतावासेषु, प्रेतमा बसेको छ। प्रेतहरू भूत प्रेतलाई पछि लगाएको छ। उन्मत्त भएर हिँडेको छ, नाङ्ग्रै हिँडेको छ, जटा भिजाएको छ, हाँसेको छ, रोएको छ, चिताको भस्म दलेको छ। यसको नाम कसले शिव राख्दैछ? यो वास्तवमा अशिव हो भनेर भन्न थाल। शिव शब्दको अर्थ हो कल्याण। कुन मूर्खले यसको नाम शिव राख्दैछ? वास्तवमा यो त अशिव हो भनेर गाली गर्न थाले दक्ष प्रजापतिले। अब यसरी दक्ष प्रजापतिले गाली गरेको सुन्दाखेरि भगवान भोले बाबाका दूत पार्षदहरूले यो सहन गर्न सकेनन्। भगवानलाई त केही पनि भएन, भगवान हो। भगवान भनेर सबै कुरो पचाउन सक्ने भावनाले भगवानलाई त केही भएको थिएन। तर भगवानका पार्षद ती नन्दीश्वरहरूलाई यो कुरा सहन भएन। दक्षाय शापम विषसर्ज दारुणम। अब दक्ष प्रजापतिलाई पनि श्राप दिन थाल्नुभयो। दुर्हत्या, जो भगवान शिवजीलाई द्रोह गर्छन् त्यसलाई कहिल्यै पनि तत्त्व ज्ञान हुँदैन। जो भगवान शिवजीलाई हेला गर्छन्, मान्दैनन्, म त वैष्णव हुँ, मैले किन शिवलाई मान्नु पर्ने भनेर घमण्ड गर्छन् भने तिनलाई वास्तविक विष्णु तत्त्वको ज्ञान हुँदैन। किनभने शिवस्य हृदयं विष्णु, श्री विष्णु हृदयं शिव। भगवान विष्णुको हृदय शिव हो, शिवको हृदय विष्णु भगवान हो। अब गृहेषु कूट धर्मेषु सक्तो ग्राम्य सुखेच्छया, सामान्य ग्राम्य सुखमा नै फस्ने छन्। कर्मतन्त्रम वितनुते वेदवाद विपन्न, यी विषय सुखमा घर गृहस्थमा नै अल्झिने छन्। यिनका पछि लाग्नेवालाहरू भनेर श्राप दिनुभयो। स्त्री काम सुस्तनाम दक्ष, यो दक्ष प्रजापतिको बोकाको मुख होस्। वस्त भनेको संस्कृतमा बोको, वस्त बोकाको शिर होस्, यसको मुख होस् भनेर
यस्तो किसिमको श्राप त्यहाँ श्राप चल्न थाल्यो। ब्राह्मणहरूलाई पनि श्राप दिए, भृगु ऋषिले पनि श्राप दिनुभएको छ। यी ब्राह्मणहरू कर्मकाण्डमा आसक्त हुन् भन्ने पनि परेको छ है। ब्राह्मणहरू होसियार हुनुपर्छ, हामी पनि धेरै। सर्वभक्षा द्विजावृत्यै धृत विद्या तपो व्रत। अब त्यहाँ श्राप चलेको छ, भृगु ब्राह्मणलाई पनि सहन गर्न सक्नु भएन, उहाँले पनि फेरि श्राप दिनुभयो। भव व्रत धरा, ब्राह्मणहरू लोभी हुनु पर्छ पनि भन्ने कुरा आएको छ यहाँ। त्यही भएर अलिकति ब्राह्मणहरूमा यो दुर्गुण गोविन्द भगवानको अब अर्को शिवजीका भक्तहरूलाई श्राप के परेको छ? यी शरीरभरि खरानी घस्ने पाखण्डी स्वभावका, जहाँ सुकै नष्ट सदाचारले रहित, जटा भस्म धारण गर्ने हुन् भन्ने यस्तो यस्तो श्राप चलेको। यो दृश्य त्यहाँको ज्यादै अशोभनीय दृश्य त्यहाँ भयो। अब यो कुरा भइसकेपछि केही समय भयो, भगवान् भोले बाबा चुपचाप त्यहाँबाट जानुभयो। त्यहाँबाट गइसकेपछि अब यो त्यत्तिकै साम्य हुन्थ्यो। अब एक दिनको कुरा हो, भगवान् शिवजीको यो जुन घटना त्यहाँ भयो, भगवान् शिवजीलाई द्वेष गर्नका लागि, तल देखाउनका लागि अब दक्ष प्रजापतिले एउटा ठुलो यज्ञको आयोजना गरे। सबैलाई बोलाए, ब्रह्मर्षिहरूलाई पनि बोलाए, देवर्षिहरूलाई पनि बोलाए, अग्निलाई पनि बोलाए, देवताहरू सबैलाई निमन्त्रणा दिए। भगवती पार्वतीजीलाई निमन्त्रणा आफ्नै छोरीलाई उनले बोलाएनन्। अनि भगवती पार्वतीजीले, सतीदेवीले हेर्नुभयो कैलाश पर्वतमा बसेर, हे स्वामीज्यू हामी पनि जाउँ न माइतमा भन्नुभयो। पति पत्नीसँग हिँड्न इच्छा लागेको थियो क्यारे उहाँलाई पनि, हामी पनि जाउँ न माइतमा। ठुलो कार्यक्रम यज्ञ केही महोत्सव आयोजना गर्नुभएको छ हजुरका ससुराजीले भन्नुभयो। भगवती पार्वतीजीले सती दाक्षायणी देवी पितुर्यज्ञ महोत्सवं व्रजन्ति सर्वतो दिग्भ्य उपदेव वरस्त्रियः। अनि निम्ता नभएको ठाउँमा जानु ठिक हुँदैन हे सती भन्नु भगवान् भोले बाबाले भन्नुभयो। माइत जान छोरीलाई के को निम्तो भन्नु कुरो पनि सही हो। छोरीलाई माइत जान निम्तो चाहिँदैन। अब गुरुको घरमा शिष्य जानलाई के को निम्तो बोलाउनु पर्दैन, निम्ता दिनु पर्दैन। त्यसैले तर्क पनि ठिकै गर्नुभयो। प्रजापतिस्ते श्वशुरस्य साम्प्रतम निर्या। हेर्नु सबै गइरहेका छन्, मलाई त जाउँ लागिरहेको छ, सबै गएको देख्दाखेरि हामी पनि अब जाउँ भन्नुभयो। भगवान्ले भन्नुभयो, हे देवी तिमीले भनेको सबै तर्क ठिक छन्, ठिक हो। माइत जान निम्ता चाहिँदैन, गुरुको घर जान पनि शिष्यलाई जुन बेला पनि जान सकिन्छ, निम्ता चाहिँदैन। त्वयोदितं शोभनमेव शोभने अनाहुता अप्यभियन्ति बन्धुषु। तर जहाँ जाँदाखेरि आफ्नो अपमान हुन्छ भने त्यो ठाउँमा चाहिँ जानु हुँदैन, बन्धुकै घर भए पनि। भगवान्ले भन्नुभयो, तयोदितं शोभनमेव शोभने अनाहुता अप्यभियन्ति बन्धुषु ते यद्यनुत्पादित दोषदृष्टयो बलीयसानात्म्यमदेन। तिम्रो अहिले यति बेला तिम्रो पिताले यज्ञको आयोजना त गरेका छन्, तर त्यो यज्ञको उद्देश्य के छ तिमीले बुझेकी छैनौ। त्यो यज्ञको उद्देश्य अर्कै छ। त्यो यज्ञको उद्देश्य त भन्न त भएन, मलाई तल देखाउनका लागि, मेरो बेइज्जत गर्नका लागि तिम्रा पिताले त्यो यज्ञको आयोजना गरेका हुन् भन्ने कुरा उहाँले सिधै भन्नु भएन। तर सङ्केतमा घुमाउरो भाषामा जहाँ जाँदा आफ्नो इज्जत हुँदैन, प्रतिष्ठा हुँदैन, मान सम्मान हुँदैन, त्यो ठाउँमा मानी व्यक्तिहरू जाँदैनन्। अब भगवान्ले भन्नुभयो, अब तिमी पनि नजाऊ भन्नुभयो। भगवान्ले जान पनि जाऊ पनि भन्नु भएन, नजाऊ पनि भन्नु भएन, किनभने भगवान् पनि अप्ठ्यारामा पर्नुभयो। किनभनेदेखि अब त्यहाँ भगवान्लाई पनि थाहा छ नि त, भगवान् पनि व्यवहारिक हुनुहुन्छ। नभए तिमीलाई पर्दा हिँड्छौ, हामीलाई त कहाँ जान दिन्छौ र भने कृष्णचन्द्र भगवान्ले केही भन्नु भएन, जहाँ पनि भन्नु भएन। जाँदाखेरि पनि राम्रो हुनेवाला छैन, नजाँदाखेरि पनि राम्रो हुनेवाला छैन। एतावदुक्ता वीर राम शङ्कर पत्न्यङ्गनाशं युवयत्। अब भगवान्ले विचार गर्नु, यिनलाई जान नदिउँ, तैपनि यिनले अब यहाँ उखरमौलो गर्नेवाली छिन्, घरमा यिनलाई यहाँ पनि यी शान्त यी हुने छैनन्। जान दिउँ, उता जाँदा पनि यिनको यी नाश हुनेवाली छिन्। पत्न्यङ्गनाशं युवयत्र चिन्तयन्। अब यसरी भगवान्ले विचार गरेर
जब भन्नुभएको थियो भगवान अब भित्र जानुहुन्छ फेरि बाहिर आउनुहुन्छ के गरौँ कसो गरौँ भित्र जान ल ठिक छ हजुर नगए पनि म चाहिँ जान्छु पिताको यज्ञमा भनेर उहाँले एकल निर्णय गर्नुभयो। अब पतिको इच्छा विपरीत हो कुरा, इच्छा विपरीत कुरा गर्दाखेरिको परिणाम अब सतीदेवीले त्यहाँ गएपछि भगवानको सबभन्दा पहिला त निन्दा सुन्नु पर्यो। त्यहाँ जाने बित्तिकै उहाँले भन्नुभयो हे पिताजी हामीलाई चाहिँ हजुरले किन निमन्त्रणा दिनु भएन भनेको अब तँलाई बोलाउँदाखेरि तेरो श्रीमान पनि पछि पछि लागेर आइहाल्छ त्यही भएर हामीले त अब तेरो श्रीमान नआओस् भनेर तँलाई पनि बोलाएनौँ भनेर दक्ष प्रजापतिले यसरी त्यहाँ भनिसकेपछि अब शिवजीको जथाभावी उनले त्यहाँ पनि गाली गर्न थाले, नराम्रो भन्न थाले। पार्वतीजीले त्यो सहन गर्न सक्नु भएन र पार्वतीजीले पनि त्यहाँ आज उहाँले विचार गर्नुभयो आजबाट हजुरले मात्रै चिन्नु भएको रहेछ शिवजीलाई। यत्रा सारा संसार योगीहरू सबैले ध्यान गर्छन्, यी सबै मूर्ख रहेछन्, हजुरले मात्रै अशिव देख्नुभयो। र भगवती पार्वतीजीले भन्नुभयो आजबाट शिवलाई निन्दा गर्ने, भगवान पशुपतिनाथलाई निन्दा गर्ने, हजुरको छोरी भनेर चिनिने यो शरीर म आजबाट जीवित राख्दिनँ। मलाई कहिलेकाहीँ मलाई पतिले मायाले बोलाउँदाखेरि के भन्नुहुन्थ्यो भने दाक्षी हे दक्ष प्रजापतिकी छोरी भनेको भनेर बोलाउनुहुन्थ्यो। आजबाट हजुरसँगको म त्यो नाम पुरै मेटाइदिन्छु भनेर उहाँले त्यो शरीर त्यतिखेर भगवान शिवजीको निन्दा सुन्न सक्नु भएन। र त्यसपछि यद्यक्षरम नाम गिरेरितम दृढ, जुन भगवान शिवजीको शिव भन्ने यो नाम सुन्ने बित्तिकै सारा संसार पवित्र हुन्छन्। शिव भन्ने नाम उच्चारण गर्नाले मनुष्यको पाप नष्ट हुन्छन्। ती पवित्र कीर्ति भएका पवित्र पावन आचरण भएका शिवजीमाथि पनि अमङ्गल देख्ने त्यस्तो हजुरको आजबाट म छोरी भनेर बाँच्न चाहन्न भनेर भगवतीले तत्कालै सतीदेवीले आफ्नो शरीरमा दिव्य युगाग्नि प्रकट गर्नुभयो र त्यही आफ्नो शरीरलाई जहौ भनेको भस्म बनाइदिनु भयो। स्वस्थानीमा अलिकति फरक कथा आउँछ। भगवानले फेरि बोकेर हिँडेको जहाँ जहाँ खस्दै गयो त्यहाँ योगपीठहरू बन्दै गयो भन्ने कथा आउँछ। यहाँ चाहिँ तत्कालै उहाँले भस्म बनाउनु भयो यो सतीदेवीले यो शरीरलाई। र यसरी सतीदेवीले यो शरीर त्यहाँ विसर्जन गरिसकेपछि अब सबै भगवानका दूतहरू सबै अत्यन्त क्रोधित हुनुभयो। वीरभद्र आदि आउनुभयो र त्यहाँ जटा भगवानले सहन गर्न सक्नु भएन, पछार्नु भएको थियो। त्यसपछि त्यहाँबाट वीरभद्र आदि उत्पन्न हुनुभयो र वीरभद्र आदि उत्पन्न भएर त्यहाँ आएर यज्ञ सबै विध्वंस गरिदिनु भयो। गोविन्द भगवानको यसरी त्यहाँ यज्ञ सबै ध्वस्त भए, विध्वंस भयो। अब त्यहाँ भगवानले त्यतिखेर भगवान शिवजीको निन्दा गर्दाखेरि भृगु ऋषिले दारी यसो गरेर चलाइराखे, मुसारिराखे हुनाले अब भगवानका गणले ती भृगु ऋषिको दारी उखेलिदिनु भयो, पुषा देवताको दाँत भाँचिदिनु भयो। त्यही भएर अहिले पुषा देवताको के गर्नु भने पिठोको हवन गर्नुपर्छ दाँत नभएको हुनाले। र यहाँ यस्तो अनि दक्ष प्रजापतिको शिर छेदन गरिदिनु भयो, हाकार मचियो त्यहाँ। अब यो भइसकेपछि सबैले विचार गरे, अब सबैको होस आयो। अब सबैले भगवान भोले बाबाको प्रार्थना गर्ने विचार गर्नुभयो। भगवान भोले बाबाको दरबारमा सबै देवताहरू जानुभयो। तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा भोला, तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला, तिम्रो मन्दिरैमा। भोला तिम्रो मन्दिरैमा यदि म हुन्थे त्यो तिम्रो डमरू, यदि म हुन्थे त्यो तिम्रो डमरू बाजिरन्थे भोला तिम्रो मन्दिरैमा, बाजिरन्थे भोला तिम्रो मन्दिरैमा। यदि म हुन्थे त्यो दियो बाती, यदि म
भोला तिम्रो मन्दिरैमा बलिरहन्थे भोला तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा गाउन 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 मन लाग्यो भोला तिम्रो मन्दिरैमा तिम्री पार्वती यदिमा हुन्थे त्यो तिम्री पार्वती साथमा बसिरहन्थे भोला तिम्रो मन्दिरैमा साथमा बसिरहन्थे भोला तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा यदिमा हुन्थे धतुराको फुला यदिमा हुन्थे धतुराको फुला फुलिरहन्थे भोला तिम्रो मन्दिरैमा फुलिरहन्थे भोला तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा आउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा गाउन मन लाग्यो भोला तिम्रो मन्दिरैमा भोले बाबाको। यसरी सबै भगवान भोले बाबाको दरबारमा जानुभयो, प्रार्थना गर्नुभयो, मिठो भगवानको स्तुति गर्नुभयो। सुन्दर कैलाश पर्वतको यहाँ वर्णन आएका छन्। अब त्यहाँ गएर सबैले भगवानलाई खुसी बनाउनु भयो, भगवान खुसी हुनुभयो। जाने त्वामी संविश्वस्य जगतो योनिभिजयो शक्ति शिवस्य च परम यत्तद् ब्रह्म निरन्तरम। यसरी ब्रह्माजीको आज्ञा अनुसार सबैले गएर भगवानको स्तुति गर्नुभयो। भगवान शिवजीको जहाँ भाग हुँदैन त्यो यज्ञ सफल हुँदैन। त्यसैले जुनसुकै कर्म गर्दाखेरि पनि भगवान शिवजीको भाग अनिवार्य छुट्याइएको हुन्छ। हाम्रो यहाँ पनि ईशान कोण भगवानको कोण हो। अब त्यो पछि फेरि एकको आयोजना भयो। फेरि अब भगवानले सबैलाई जोड दिनुभयो। उसको भिरुको ऋषिलाई पनि बोकाको दारी हालिदिनु भयो, चुस्त दारी आयो अलिकति। त्यसपछि दक्ष प्रजापतिलाई पनि बोकाको शिर ल्याएर जोड दिनुभयो, बोकाको शिर भयो। सबैको पुषा देवतालाई चाहिँ भगवानले वरदान दिनुभयो। अब हजुरले ठुलो गेडागुडी खान सक्नुहुन्न, हजुरले पिसेको पिठो मात्रै सेवन गर्ने भने वरदान दिनुभयो। यज्ञ हुँदाखेरि पुषा देवताको यज्ञ गर्नु पर्यो भने पिठो बनाएर अन्त पिठोले हवन गर्नुपर्छ। उहाँहरूको दाँत नभएको भने सातो सातो खानु पर्यो नि त। अब पछि यज्ञ सुचारू भयो, अबको यज्ञ सफल भयो। किनभने भगवान भोले बाबाको पनि त्यहाँ उच्च सम्मान भयो। सबैले यो कुरा बुझे, शिव बिनाको यज्ञ पूर्ण नहुने रहेछ भन्ने कुरा बुझे। र अब त्यो यज्ञमा साक्षात् भगवान नारायण प्रकट हुनुभयो। यज्ञ नारायण भगवान अयम त्वत्कथामृष्ट पीयूष नद्यां मनोवारण क्लेशदावाग्नि दग्ध त्रिसार्तो बगाडो न सस्मार दावम न निष्क्रामते ब्रह्म सम्पन्न वन्न। यो संसार कस्तो छ अरे भने उतातिरको जङ्गलमा पनि डढेलो लागेको छ, यतातिरको जङ्गलमा पनि डढेलो लागेको छ। बीचमा एउटा पोखरी छ ठुलो। त्यो पोखरीमा जल विहार गरिरहेको हात्ती जसरी शीतल महसुस गर्छ। उता वन पनि आगो लागेर डढेको छ, यता पनि डढेको छ। त्यसै गरी यो संसारमा यतापट्टि पनि हेर्दा पनि दुखै दुःख छन्, पछाडि हेर्दा पनि दुखै छन्, तापै ताप छन्। जो मनुष्य भगवान हरिका परम पावन कथारूपी पोखरीमा सरोवरमा अवगाहन गर्छन् त्यसलाई आनन्द शीतल महसुस हुन्छ। अरू बाँकी सबै जलेका जलै छन्। भित्र हृदयमा आगो लागेको छ, कामको, क्रोधको, लोभको, ईर्ष्याको,
ज्वलन हृदयमा बलिरहेको छ त्यो आगोलाई शान्त गर्ने उपाय एकमात्र भगवानको कथाको सरोवर कथा रूपी अमृतको सरोवर हो। त्रिसार्तो बगाढो न सस्मार दावम न निष्क्रामति ब्रह्म सम्पन्न बन्न। जसरी ब्रह्मज्ञानी अरू कतैतिर पनि ध्यान दिँदैन त्यसै गरी भगवानको कथा सुन्ने बानी परिसकेका भगवानको कथाको स्वाद एकचोटि चाखेका भक्तहरूले पनि फेरि भगवानको कथाको स्वाद बिर्सिन सक्दैनन्। एकचोटि चाखेको कुरा एकचोटि मिठो लागेको कुरा त्यसलाई छोड्न सकिँदैन। एकचोटि पनि स्वाद आएन भनेदेखि त्यसमा रुचि लाग्दैन। एकचोटि स्वाद आयो एकचोटि झड्का लाग्यो चित्तमा भनेदेखि त्यो चित्तले त्यो वस्तुलाई फेरि छोड्न सक्दैन। त्यसैले भगवानको कथा पनि त्यस्तै छन्। स्वाद एकचोटि झड्का लागिहाल्दैन, झड्का लागेपछि फेरि बिर्सिन सकिँदैन। यसरी सबैले भगवानको स्तुति गरे। सिद्धहरूले ऋषिहरूले लोकपालहरूले भगवानको स्तुति गरे। भगवान नारायण भन्नुहुन्छ अहम ब्रह्मा च सर्वश्च जगतः कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग्विशेषण। म ब्रह्मा र सर्व भनेको शिव हामी तीनटा भएर पनि हामी एउटै हौँ। देखिँदा तीनटा देखिन्छ। एउटा व्यक्ति अनेकौँ हुन्छ। एउटा व्यक्ति ससुराली गयो भने ज्वाइँ हुन्छ, गुरुको घरमा गयो भने शिष्य हुन्छ, घरमा छोरो हुन्छ। त्यस्तै काम गर्नका लागि यो सृष्टि सञ्चालन गर्नका लागि एउटै परमात्मा तीन रूपमा विभक्त हुनुभएको हो। कुनै पनि भिन्नता छैन। ब्रह्मा म र शिवमा जसले भेद गर्छ त्यसले हामीलाई बुझ्न सक्दैन। अहम ब्रह्मा च सर्वश्च जगतः कारणं। नभएदेखि हामीलाई क्रिस्चियनहरूले अरूहरूले आरोप के लाउँछन् भने हिन्दूहरूका त देउता नि कति छन् कतिको पूजा गर्नु, एउटालाई खुसी गरायो अर्को रिसाउने, अर्कोलाई खुसी गरायो अर्को रिसाउने, त्यस्तो कुरो हो। एउटा बाबुआमालाई खुसी गरायो भने पनि हाम्रा 33 कोटी सबै देवता खुसी हुन्छन्, केही गर्नै पर्दैन। बाबुआमालाई खुसी गरायो भने हाम्रा 33 कोटी देवता खुसी। एउटा गाईलाई खुसी गरायो भने हाम्रा 33 कोटी देवता खुसी। एउटालाई मात्रै खुसी गराउन आफ्नो एउटा दायित्वलाई मात्रै पूर्ण गर्दाखेरि पनि हाम्रा सबै खुसी हुन्छन्। सबैलाई पूजा गर्न जानु पर्दैन। अब भगवान हामी धेरै भएर पनि एउटै हौँ। एकम सद्विप्रा बहुधा वदन्ति। एउटै भएर पनि धेरै बनाएर ब्राह्मणहरूले व्याख्या गर्छन्। एउटै तत्त्व हो। त्यो धेरै भन्दाखेरि बनाएर विद्वानहरूले व्याख्या गर्छन्। त्यसैलाई कोही राम भन्छन्, त्यसैलाई कोही शिव भन्छन्, त्यसैलाई कोही नारायण भन्छन्, त्यसैलाई कोही कृष्ण भन्छन्। एउटै हो। एउटै भएर पनि अनेक जस्तो भनेर देखिन्छ। अब एउटा नाटक हेरे मान्छेलाई थाहा हुन्छ नाटक कहिले राजा बनेर निक्लेर आउँछ, फेरि एकछिनपछि को रावण बनेर नि आउँछ, फेरि कहिले स्त्री बनेर आउँछ, कहिले पुरुष बनेर आउँछ। एउटै व्यक्ति हो। व्यक्ति एउटै हो। नाटक हेर अब सोझो साधु मान्छेले त आम्मै कति आका यहाँ त भन्छन्, तर एउटै व्यक्ति आइरहेछ। अब यहाँभन्दा अगाडिको राम बनेर आयो, फेरि एकछिनपछिको रावण बनेर आउँछ। यसरी भगवान पनि एउटै भएर पनि अनेक बनेर देखिनुहुन्छ। भगवान आफैले भन्नुभयो म हामी तीनटा भएर पनि एउटै हौँ। अब इदं पवित्रं परमीश चेष्टितं यशस्य मायुष्यम गौघमर्षणम्। यो पवित्र चरित्र भगवान शिवजीको र सतीदेवीको जसले सुन्छ उसको पाप नष्ट हुन्छ, कीर्ति बढ्छ, आयु बढ्छ। 1 सेकेन्ड 10 सेकेन्ड मात्र आयु बढ्यो भने त आलु 10 सेकेन्ड बढ्यो, अर्कोचोटि सुन्दा 10 सेकेन्ड बढ्ला, अरू 10 सेकेन्ड गर्दाखेरि कमसेकम 5-7 मिनट मात्रै आयु बढ्यो भने पनि त्यही 5-7 मिनटको बिचमा राम्रो काम गर्यो भनेदेखि भने स्वर्ग जान्छ। हाम्रो खटवाङ्ग राजाको जब स्वर्ग जानुभएको थियो, अब उहाँले यति पराक्रमी हुनुहुन्थ्यो, देवताहरूलाई सघाउनका लागि युद्धमा सघाउनका लागि स्वर्गमा लगे उहाँलाई। अनि अब इन्द्रले सोध्नुभयो हजुरलाई हामी के वरदान दिउँ, हजुरको पराक्रमदेखि हामी यति खुसी भयौँ, यति सन्तुष्ट भयौँ, वरदान माग्नुहोस्, हामी हजुरलाई के वरदान दिउँ भनेर भन्नुभएको। सबै कुरा त ठिक छ, वरदान पनि मागौँला, तर मेरो आयु चाहिँ कति बाँकी छ अब पृथ्वी लोकमा भनेर सोध्नु भएको। ओहो राजन हजुरको आयु त जम्मा 48 मिनट छ। अब भनेपछि अब 48 मिनटको आयुमा के वरदान माग्नु। हत्त न पत्त पृथ्वी लोकमा आउनुभयो। पृथ्वी लोकमा आएर उहाँले तुरुन्तै भगवानको कीर्तन सुरु। अब 48 मिनटको समय मात्रै बाँच्नु छ गर्नु, अब त्यतिखेर अथवा त केही गर्न सकिँदैन।
उहाँले तुरुन्तै आफ्नो मन सबै भगवानमा लगाएर श्रीराम जय राम गरेर उहाँ पार हुनुभयो 48 मिनटको समय। अब हाम्रो 48 मिनट मात्रै आयु बढाएर श्रीराम जय राम गऱ्यौँ भने त मुक्त हुने रहेछ। त्यो हुनाले यशस्य मायुष्यम गौगम यो नित्यदा कर्ण नरो कीर्तये धुनोत्यगम कौरव भक्ति भाव। भगवानमा भक्ति बढ्छ, प्रेम बढ्छ, श्रद्धा बढ्छ। जेको विषयमा सुनिन्छ त्यसैमा प्रेम बढ्छ। हामी यो संसारको विषयमा सुन्छौँ, संसारमा हाम्रो प्यार प्रेम छ। अब घरबारको महत्त्व सुन्छौँ, त्यसैमा हाम्रो आसक्ति हुन्छ। जेको विषयमा सुनिन्छ त्यसैमा आसक्ति हुन्छ। तर भगवानमा आसक्ति भयो भने चाहिँ फेरि सबै काम बने, कुनै पनि बिग्रिँदैन। भगवानमा मन लगाउनेवाला मनुष्यले कहीँ केही बिगार्दैन, सबैतिर उसले सपार्छ, सबैतिर उसले बनाउँछ। त्यसैले मन चाहिँ अरूलाई दियो भने फसिन्छ, निश्चित धोका पाइन्छ। मन चाहिँ अरूलाई दिने, मन चाहिँ भगवानलाई दिने हो। अनि अरू कुरा, अरू संसारको काम गर्नलाई हात पाउ सबै कुराले संसारको काम गर्न सकिन्छ। भगवानमा मन लगाउँदै पनि काम गर्न सकिन्छ। एउटा मधेसतिर पस्नेलाई धेरै थाहा हुन्छ, मधेसका नारीहरूले त्यो टाउकोमा केही राखे पनि हुँदैन, पानीको ठुलो घैँटो पनि शिरमा राखेर हिँड्नु भएको हुन्छ। पानीको घैँटो राखेर हात पनि चलाएको छ, हातमा उसै गरी बच्चा पनि बोक्दैन हुन्छ। हातमा बच्चा पनि बोकेको छ, पानीको घैँटो टाउकोमा छ। अब हामीलाई अहिले ल्याएर राखिदिने हो भने हामीले घैँटो सैँटो सबै फुटाइन्छ। पानीको घैँटो माथि टाउकोमा भरि पानीको घैँटो छ, तल कुरा मान्छेसँग कुरा गर्न नि भ्याएको छ, हातले अर्को सामान पनि पक्रेर हिँडिरहेको छ। त्यो पानीको घैँटोमा उहाँहरूले त्यहाँ हात लगाउनु भएको छैन, तर त्यो लड्दैन। किन भन्दा त्यो जतिसुकै मन जता जोसँग बोलिराखेको भए पनि भित्री मन त्यो घैँटोमा छ। त्यो भित्री मन घैँटोमा भएन भने त्यो घैँटो लड्छ। त्यो भित्री मन घैँटोमा छ, हो माथि घैँटो छ है भन्नेमा त्यो भित्री मन भएको हुनाले त्यो मनमा त्यति शक्ति हुन्छ, त्यो लड्दैन। त्यो मन अन्त लाग्यो भने सावधानी हटी तो दुर्घटना घटी। सावधानी हटेपछि दुर्घटना निश्चित हुन्छ। त्यो हुनाले अब अर्को एउटा सर्प हुन्छ, एउटा विशेष जातिको सर्प, त्यसको आयु 1000 वर्षको हुन्छ। 1000 वर्षको त्यसको आयु हुन्छ। त्यो लगभग 900 वर्ष पुरा भएपछि त्यसको शिरमा मडी पैदा हुन्छ। मडी, त्यो मडी पैदा भएपछि त्यो सर्प कतै हिँडुल गर्नु पर्दैन। त्यो मडीको त्यो टलकमा, त्यो ज्योतिमा, त्यो कान्तिमा आकर्षित भएर किराहरू आउँछन्। ऊ आफै त्यही आहार उसले त्यही आफ्नै अगाडि प्राप्त गर्छ, ऊ त्यही खान्छ, बाँच्छ। कहिलेकाहीँ त्यो सर्पले त्यो मडी छोडेर अन्त कहीँ गयो भनेदेखि उसको ध्यान पूर्ण रूपमा त्यो मडीमा हुन्छ। जे ऊ गरोस् उसको त्यो ध्यान पूर्ण रूपमा मडीमा केन्द्रित हुन्छ। त्यसै गरी सबै थोक बनाउन सकिन्छ भगवानमा मन लगाएर पनि। यसमा धेरै उदाहरणहरू छन्, यसमा कयौं उदाहरणहरू छन्, क्रमशः आउँदैछन्। अब 8औं अध्यायमा अब यहाँ मनु महाराजका दुईटा छोरा मध्येमा एउटा उत्तानपाद, अर्को प्रियव्रत। उत्तानपाद राजाका दुईटी श्रीमती हुनुहुन्थ्यो। एउटीको नाम सुरुचि, अर्कीको नाम सुनीति। जेठीको नाम चाहिँ सुनीति, कान्छीको नाम सुरुचि। अब राजाको प्रेम अलिक बढी चाहिँ कोसँग थियो भन्दा कान्छी श्रीमतीसँग थियो। अब जेठी चाहिँ नीतिको बाटोमा हिँड्ने, मनले जता जाउँ भन्छ त्यता नजाने, धर्मको मर्यादाको अनुशासनको सबै ख्याल गर्ने जेठी चाहिँ। कान्छी चाहिँ कसले देखो र स्वर्ग, को गएर आएको छ र स्वर्ग भन्ने जताभावी गर्ने। तैँले देखिस् र स्वर्ग भन्नेपछि त देखाएको स्वर्ग ल्याएर देखाउने कुरो त भएन। अब यसरी सुरुचिलाई त्यहाँ आस्था थिए। उहाँ अब फेरि आफू जस्तै बनाउन चाहने। उहाँ सुरुचि सुनीतिलाई आफू जस्तो बनाउन चाहने, सुनीति सुरुचिलाई आफू जस्तो। समाज यस्तै छ, आफू जस्तो अरूलाई बनाउन चाहन्छन् मान्छे। एउटा त्यसै गर्दा गर्दै एउटा गाउँको नाम नाककटुवा गाउँ भन्ने रहेछ क्या। एउटा मान्छेले के भने तरे भने एउटाको कसरी नाक काट्टेछ क्या, नाक काट्टेछ। अब उसले सबैको नाक काट्ने विचार गर। अनि उसले के भन्नु पहिलो साथीलाई गएर भने, एउटा साथीलाई भने, ओइ तैँले स्वर्ग देखे हास भनौँ। छैन मैले त देखेको, मैले त देखिँ नि स्वर्ग भनौँ। यो कसरी देखिस् है तैँले स्वर्ग भन, यो नाकले छेकाएर छ नि स्वर्गलाई, यो नाक काट्दैछ देखिने रहेछ भनौँ उसले। ओहो त्यसो भए यो नाक काटेर स्वर्ग देखिने भयो त काट्नुपर्छ कि क्या हो भनौँ। अर्कोले दुईजना भयो, अर्कोले नाक काट
खोइ म त देख्दिनँ नि त स्वर्ग भन्दा दोस्रो चुला चुला कहाँ स्वर्ग देख्नु अब अरू पनि काट्नुपर्छ भनौँ अब अर्को दोस्रो दुईजना एउटाले त अर्को गाडा दुईजना मिले अब गाउँमा भन्दै हिँडे कोही हामीले त स्वर्ग देख्यौँ तिमीहरूले देखे आऊ भने हामीले त देखेनौँ यो नाकले गर्दा त स्वर्ग नदेखेको नाक काट्दै आऊ झलझलाकार स्वर्ग देखिन्छ अब त्यसरी दुईजना अर्कोलाई काट्न लाग्यो तीनजना भयो खोइ त देखिन् त मैले अब कहाँ देखिनँ छोड्दै त्यो राम्रो नाक छैन सबैको काट्नुपर्छ भनेर गाउँभरि सबैको नाक काटेर त्यो गाउँको नाम नकटुवा गाउँ नाक कटुवा गाउँ गाउँको नाम भएछ यसरी मनुष्य आफू जस्तो अरूलाई बनाउन चाहन्छन् सुरुचीमा राजाको अलि बढी प्रेम थियो सुनीतिमा अलिक कम थियो सुनीति जेठी भएको हुनाले तथा चिकीर्षमाणं तं सपत्न्यास्तनयं ध्रुवम् अब जेठो अब यहाँ फलमा धेरै अन्तर छ सुनीतिको छोरो ध्रुव उत्पन्न हुनुभयो सुरुचिको छोरो उत्तम भन्ने उत्पन्न हुनुभयो अब फलमा यो बुद्धिका दुईटा वृत्ति हुन्छन् एउटा मनुष्यको जीवनमा दुईटा बाटोहरू अगाडि आउँछन् एउटा ईश्वर आत्मा यो मर्यादा धर्म यो सबै तिलाञ्जली दिने संसारमा जे जे अगाडि देखिन्छ त्यसलाई स्वीकार गर्ने एउटा मार्ग अगाडि आउँछन् अर्को होइन यो सबै कुरा सत्य छन् धर्मको बाटोमा हिँड्नै पर्छ ईश्वरको भक्ति गर्नुपर्छ भन्ने एक किसिमको यो दुईटा बाटो मनुष्यको अगाडि आउँछन् अब कसलाई रोज्ने त्यो जिम्मा चाहिँ मनुष्य आफैसँग छन् यही हो सुरुचि र सुनीति भने एउटा नीतिको मार्ग एउटा रुचिको मार्ग अब रुचिको मार्ग त फेरि भगवान् त लाग्न दिँदैन रुचिको मार्गले अब के भन्छ अब रुचिको मार्ग बहिर्मुखी मार्ग हो बहिर्मुखी वृत्ति हो बहिर्मुखी वृत्ति भनेको संसारमा ज्यादै देखाउनु पर्ने नभए पनि प्रशस्त बाहिर संसारमा तडक भडक चटक मटक ज्यादा गर्नुपर्ने वृत्ति हो त्यो सुरुचि वृत्ति अब विवाह शिवाहमा जानुपर्छ सारा त्यहाँ भद्रगोल देखिन्छ म त अलिक कमै जान्छु विवाह शिवाहमा त्यो सुरुचि वृत्ति हो अब सुनीति वृत्ति त्यो भित्र तागत हुन्छ भित्र शक्ति हुन्छ भित्र प्रसन्नता हुन्छ बाहिर त्यस्तो चटक मटक तडक भडक फाइ फुइ धेरै गर्ने इच्छा हुँदैन यो दुईटा मार्ग अब राजाको दुईटा सन्तान उत्पन्न भए एउटा कान्छीबाट उत्तम उत्पन्न भए जेठोबाट ध्रुव उत्पन्न भए ध्रुव भनेको स्थिर हो सुनीतिबाट उत्पन्न भएको फल त्यो लामो समय बसिरहन्छ सुनीतिबाट पैदा भएको फल त्यो लामो समय टिक्दैन देख्दाखेरि त राम्रो छ तर टिक्दैन अब एक दिनको कुरा हो ध्रुवजीलाई आमाको बुवा पिताको काखमा बस्ने इच्छा लाग्यो काखमा बस्ने इच्छा लाग्यो सौतेनी आमाले भनिन् तैँले राम्रो कर्म गरिनस् तँलाई पिताको काखमा बस्ने इच्छा छ भने मेरो कोखबाट जन्मिनु पर्थ्यो त सौताको कोखबाट जन्मिनी अनि पिताको काखमा बस्ने इच्छा गर्ने तँलाई कुनै पनि अधिकार छैन बालुसी बतनात्मानम अन्य स्त्री गर्भ अब अर्को जन्ममा यो जन्ममा धेरै तपस्या गर राम्रो कर्म गर त्यसपछि खुसी बना भगवानलाई अर्को जन्म मेरो कोखबाट जन्म लि अनि पिताको काखमा बस्न दिउँला भने त 5 वर्षको सानो बच्चालाई माताले यस्तो कठोर बाघ वज्र प्रहार गरेपछि ध्रुवजीले सहन गर्न सक्नु भएन त्यसपछि रुँदै रुँदै आफ्नै आमा सुनीतिको अगाडि जानुभयो आँसु खसाल्दै आमा मलाई आज पिताजीको काखमा बस्ने इच्छा भएको थियो तर बस्न दिनु भएन माताले कान्छी आमाले भनेर सुनाउनुभयो ठिकै हो बाबु तिम्रो आमाले भनेको कुरा अब त्यहाँ झगडा गर्न पनि त सक्नुहुन्थ्यो नि उहाँले मेरो चाहिँ अधिकार छैन छोराको केही भन्नुभयो ठिकै हो तिम्रो आमाले तिमी म जस्तो अभागिनीको कोखबाट जन्मियौ अब अर्को जन्म तिमीलाई आमाले सिकाउनु भएकै रहेछ हे बाबु जे कुरा पनि भगवानको भजन गर्नाले सिद्ध हुन्छन् प्राप्त हुन् तिम्रो आमाले के भन्नुभएको छ ठुलो कर्म गर भगवानको आराधना गर अर्को जन्ममा ठुलो पद प्राप्त गर्नेछौ भनेर भन्नुभएको रहेछ ठिकै हो त्यो कुरा हो तिम्रो आमाले भनेको सही छ भगवानको आराधना गर तपस्या गर सानैदेखि कसरी सिकाउनु हो सुनीतिले आफ्नो छोरालाई के कस्तो संस्कार दिनुभयो अहिले हाम्रो अहिलेका कलियुगका माताहरू लु बाबु हुन्छ कहिले काहीँ रमाइलो नि गर्नुपर्छ लु जा फिल्म हेरेर आइज पैसा दिदी फिल्म हेरेर पठाइन्छ अनि कसरी कतिलाई भन्छन् सन्तान यसरी सिकाउनु पर्यो 5 वर्षको ध्रुवजीलाई
नारायण जप्न सिकाउनु भयो, भगवानको भजन गर्न सिकाउनु भयो। अब आजकल त जन्मिन पाएका छैनन्, मोबाइलमा सबैको त गीत बजाउनु पर्ने, अनि बल्ल केटाकेटीले भात खाने, केटाकेटीले गर्ने सुत्ने, मोबाइल देखाउनु सबैको घर घरमा। अब त्यो कस्तो दिमागमा कस्तो प्रभाव पर्छ, त्यो त्यति बच्चा बेलादेखि उसले माया पिरतीका गीतहरू सुनाइदिएको छ, त्यस्तै कुराहरू सिकाइदिएको छ, वातावरण पनि त्यस्तै छ, परिवेश पनि त्यस्तै छ। अनि सबैजना सबै बच्चाहरू पहिला त एउटा मात्रै धुन्धुकारी जन्मेछन् र यहाँ कथा बनाए, अहिले घर घरमा धुन्धुकारी गोविन्द भगवानको। यो भागवत त एउटा कसरी खोजेर उदाहरण राखे व्यासजीले जसो तसो। यतिखेर चाहिँ हो भनेदेखि हाम्रो यहाँ जति पनि उदाहरण मिल्ने भएका छन् घर घरमा, अनि सबै धुन्धुकारी हुन्छ। अब 5 वर्षको उमेरमा उहाँले यसरी भगवानको चङ्गा चित्त छँदै, उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, वर्गत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने, धन्दा छिनी हाल है, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है। बिलैदेखि शुभ संस्कार कौमार आचरित प्राज्ञ हो, कुमार अवस्थादेखि नै राम्रो संस्कारको विकास गर्नुपर्छ, अनि मात्रै भोलि सन्तान सन्तति चाहिँ सुसंस्कृत हुन्छन्, सुशिक्षित हुन्छन्। जति सन्तान सुशिक्षित हुन्छन्, जति सुसंस्कृत हुन्छन्, समाजमा त्यति नै विकसित हुन्छन्। यो हाम्रो वैदिक मान्यता हो। जति कसैलाई पढायो भने मान्छे जान्ने हुन्छ, कसैलाई राम्रो संस्कार दियो भने त्यो मान्छे उज्जवल हुन्छ, उसको इतिहास गौरवशाली बन्छ र उस समाजमा जति सुशिक्षित भयो, जति सुसंस्कृत भयो, त्यति नै विकसित हुन्छ। यो हाम्रो ऋषि संस्कृति हो। त्यसैले समाजमा विकसित गराउनका लागि मनुष्यले संस्कार आफ्ना सन्तानलाई बेलैमा भर दिनुपर्छ। अब ध्रुवजी 5 वर्षको उमेरमा भगवानको भजन गर्न जाने विचार गर्नुभयो। बचपन से ही हरि भजे जग से रहे उदास, तीर्थ भी ए आशा करें कब आए हरिदास। बचपन से ही हरि भजे, सानो उमेरदेखि नै भगवानको भजनमा लगाउनुपर्छ, अनि बल्ल सुन्दर संस्कारको विकास हुन्छ। अब ध्रुवजी 5 वर्षको हुनुहुन्थ्यो, केही बुझ्नु भएको छैन, क्षेत्रीय स्वभाव, क्षेत्रीयको छोरो, ब्राह्मण जस्तो कायर कातार त हुँदैनन् क्षेत्रीयहरू त। अब ध्रुवजी त्यो वचन सहन गर्न पनि सक्नु भएन, जानुभयो वृन्दावन जाने विचार गर्नुभयो भगवानको भजन गर्नका लागि। अब बाटोमा नारदजीसँग भेट भयो उहाँको। नारदजी अब जब भगवानलाई खोज्ने इच्छा प्राप्त हुन्छ, सद्गुरु पनि आफै ढोका ढकढक्याउन आइपुग्छन्। खोज्न जानु पर्दैन, गुरु खोजेर पाइने कुरो होइन, गुरु आफै आउँछ। आफूमा योग्यता बनेपछि, आफूमा पात्रता बनेपछि गुरु आफै गुरु आफै आइपुग्छन्। नारदजी आफै आइपुग्नुभयो। नारदजीले भन्नुभयो, हे बाबु, तिमी भर्खरको बच्चा, केटाकेटी खेल्ने उमेर हो तिम्रो, अहिले बेला भएको छैन, फर्क घर भन्नुभयो। ध्रुवजीले फर्किने, मैले लक्ष्य लिइसकेपछि पुरा नगरिकन म फर्केर आउँदिनँ। यो अठोट देखेपछि ध्रुवजीलाई सुन्दर मन्त्र दिनुभयो, नमो भगवते वासुदेवाय। यो मन्त्र दिनुभयो नारदजीले, र ध्रुवजीले भन्नुभयो, यही मन्त्रले भगवानको पूजा गर्नु, यही मन्त्र जप्नु, यही मन्त्रले भगवानको ध्यान गर्नु, अवश्य सिद्धि प्राप्त हुनेछ। अब ध्रुवजी यो मन्त्र लिएर पवित्र ठाउँ स्थल प्रेम भूमि वृन्दावन जाने विचार गर्नुभयो। वृन्दावन धाम की जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम, जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। मेरी श्यामा मेरो श्याम, मेरी श्यामा मेरो श्याम, मेरो श्री वृन्दावन धाम। जय जय श्यामा, जय जय श्याम, जय जय श्री वृन्दावन धाम।
वृन्दावन धाम प्यारी श्यामा प्यारो श्याम प्यारी श्यामा प्यारो श्याम प्यारो श्री वृन्दावन धाम प्यारी श्यामा प्यारो श्याम प्यारी श्यामा प्यारो श्याम प्यारो श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम मेरी श्यामा मेरो श्याम मेरी श्यामा मेरो श्याम मेरो श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम जय जय श्यामा जय जय श्याम जय जय श्री वृन्दावन धाम परम पावन वृन्दावन धाम की ययौ मधुवनम पुण्यम हरे चरण चर्चितम जहाँ भगवानको चरणले अत्यन्त पवित्र भएका छन्। अब ध्रुवजी मधुवनमा यमुनाजीको तटमा गएर तपस्या गर्न लाग्नुभयो। त्यहाँ गएर उहाँले यस्तो तपस्या गर्नु 5 वर्षको उमेरमा उहाँले कठोर तपस्या गर्न सुरु गर्नुभयो। पहिलो महिनामा सबभन्दा सुरुमा गएपछि 3 रातमा कपित्थ नाम गरेर एउटा फल हुन्छ, त्यो भारततिर पाइन्छ। कपित्थ नाम गरेको एउटा फल र बयर फल खाएर उहाँले 3 रातमा एकपटक खाएर ओम नमो भगवते वासुदेवाय भन्दै तपस्या गर्नुभयो। अनि 3 दिनमा दोस्रो महिनामा त्यसलाई पनि अभ्यास गर्दै गर्दै 6 दिन बनाउनुभयो। 6 दिनमा खाने अभ्यास गर्नु। अभ्यासबाट सबै कुरा सकिन्छ। आज जन्मेको गाईको बाछालाई गएर हामीले उठायौँ भने उठाउन सकिन्छ। भोलि पनि गएर उठाउन सकिन्छ। पर्सि पनि जहाँ उठाउन सकिन्छ। त्यसलाई दिनै उठायौँ भने त ठुलो उन्जेलसम्म उठाउन सकिन्छ। तर आज नउठाएर एकैचोटि 1 वर्षपछि गएर उठाउन प्रयास गरेर त उठाउन सकिँदैन। अब सबभन्दा उहाँ 3 दिन बनाउनु, त्यसपछि 6 दिन पुर्याउनु भयो। द्वितीयम च तथा मासम षष्ठेर्भको दिने तृणपर्णादिभिः शीर्णै कृतान्नो भेर्च यद विधुम। अब त्यो पनि उहाँले तृण पात जे भेटाइन्छ त्यही सेवन गर्दै भगवानको तपस्या गर्न थाल्नुभयो। उहाँलाई ठुलो शक्ति अर्कोतिरबाट प्राप्त हुन थाल्यो। अब भगवानको उतातिरबाट उहाँलाई वास्तविक पोषक तत्त्व आउन थाल्यो। यतातिरको छोड्दै जानुभयो। मनुष्यले बच्चालाई मैले उदाहरण दिएको थिएँ, तब मात्रै उसले चकलेट छोड्छ जब उसको हातमा हामीले डेरी मिल्क राखिदिन्छौँ। नभए चकलेट छोड भनौँ भनेदेखि त्यो बच्चालाई तब छोडाउन सकिँदैन। डेरी मिल्क हातमा परेपछि चकलेट छोडिदिन्छ। अब उहाँले पनि संसारका यी भौतिक चिजहरूलाई छोड्दै जानुभयो। आध्यात्मिक शक्ति त्यो तेज उहाँलाई क्रमशः बढ्दै गयो। अब तेस्रो महिनामा त 9 दिनमा पानी मात्रै खाएर बाँच्न सक्ने हुनुभयो ध्रुवजी। अभक्ष्य उत्तम श्लोकम उपाधावत् समाधिना। अब 4औं महिनामा उहाँले 12 दिन बदाम बनाउनु भयो, त्यो पनि वायु मात्रै सेवन गर्ने। 5औं महिनामा त उहाँले सम्पूर्ण सासै रोकिदिनु भयो, वायु नै रोकिदिनु भयो। देवताहरू सबै आत्तिए। उहाँले एउटा बुढी औँठो मात्रै टेकेर रुखको ठुटो जस्तो अचल भएर सबैतिरबाट मनलाई आकृष्ट गरेर भगवानमा उहाँले समाहित गर्नुभयो। अब त्यसपछि देवताहरूले आएर प्रार्थना गरे, हे भगवान, ध्रुवजीको कारणले सारा संसारमा खैला बैला र हाकार हुनेवाला छ, किनभने
ध्रुवले यतिखेर वायु नै रोकिदिएका छन् भनेर भनेपछि हे देवताहरू चिन्ता नगर्नुहोस्, अब म चाँडै मेरा भक्त ध्रुवलाई दर्शन दिनेछु। मैले दर्शन दिएर उनको यो तपस्यालाई म फर्काउनेछु। अब भगवान उपस्थित हुनुभयो ध्रुवजीका अगाडि। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना स्पर्शबालं कृपया कपोले सबै तदैव प्रतिपादितां गिरं दैवं परिज्ञात परात्मनिर्णयः। भगवानले त्यो शङ्खले गालामा स्पर्श गरिदिनु भयो ध्रुवजीको। त्यो सानो 5 वर्षको बच्चा अहिलेसम्म केही पढेको छैन, भगवान अगाडि आउनु के भन्ने होला कसो भन्ने होला उहाँलाई अलमल्ल अप्ठ्यारो भयो। भगवानले यसो शङ्खले स्पर्श गरिदिनु भएको थियो। ध्रुवजीको मुखबाट ज्ञान विज्ञान वेदान्त सारा ज्ञानहरू उपनिषदको सम्पूर्ण सार ध्रुवजीका वाणीबाट प्रकट भए। युन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यासहस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे भगवान, जुन हजुरले भित्र प्रवेश गरेर मलाई बोल्न सक्ने बनाइदिनु भयो, म बोल्न सक्ने थिइनँ। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्।